नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको आज 20 वर्ष पुरा। हत्याकाण्डका 20 वर्ष पुरा हुँदा पनि वास्तविकता रहस्यको गर्भमै। जनता समाजवादी पार्टीमा निष्कासनको होडबाजी। उपेन्द्र यादवद्वारा अध्यक्ष महन्त र राजेन्द्र सहित 4 नेतालाई निष्कासन। महन्तद्वारा उपेन्द्र यादव पनि निष्कासित। कोरोना संक्रमणका बीच नेपालमा ब्ल्याक फंगस अर्थात् कालो ढुसीको संक्रमण बढ्दो। अवस्था भयावह हुन सक्ने चिकित्सकको चिन्ता। विश्व स्वास्थ्य संगठनद्वारा चीनको सिनोवाक कोभिड भ्याक्सिनलाई आपतकालीन प्रयोगका लागि अनुमति प्रदान। 18 वर्ष माथिकाले खोप लगाउन सक्ने। अब समाचार विस्तारमा। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको आज 20 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते राति दरबारभित्रै राजा रानी सहित राजपरिवारका सदस्य र आफन्तको हत्या भएको थियो। उच्च सुरक्षा घेराभित्र रहेको दरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा रहेको छ। जेठ 19 को त्यो काहली लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको नमिठो छाप अहिले पनि मेटिएको छैन। पारिवारिक जमघटका बेला भएको घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दीपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्ग र अन्य राजपरिवारका सदस्यहरूको हत्या भएको थियो। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाशपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। हत्याकाण्डको 7 वर्षपछि 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्तिको घोषणा भएको थियो। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए पनि नेपालको इतिहासमा अन्तिम राजामा सीमित हुनुभयो। हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले जेठ 19 को घटनाका लागि युवराज दीपेन्द्रलाई दोषी देखाइएको प्रतिवेदन सार्वजनिक गरेको थियो। सो प्रतिवेदनलाई नेपाली जनताले विश्वास गर्न सकेका छैनन्। जनता समाजवादी पार्टी जसपा विभाजनको संघारमा पुगेको छ। एकै दिन उपेन्द्र बाबुराम र महन्त राजेन्द्र पक्षले एकअर्कालाई कारबाही गरेर पार्टीबाट निष्कासन गरेपछि जसपा फुटको संघारमा पुगेको हो। अध्यक्ष उपेन्द्र यादवले पार्टीका अर्का अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता राजेन्द्र महतो, कार्यकारिणी सदस्य लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाएको भन्दै त्यस सम्बन्धी जानकारी निर्वाचन आयोगलाई गराउनु भएको थियो। अध्यक्ष यादवले निर्वाचन आयोग गएर पत्र दर्ता गराउनु भएको हो। जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठक पार्टीका अध्यक्ष उपेन्द्र यादवको अध्यक्षतामा जेठ 17 गते सम्पन्न भएको र सो बैठकले पार्टी अनुशासन सम्बन्धी कारबाही बारे निर्णय गरेको हो। त्यस्तो सहयोग गर्ने पार्टी र त्यस्तो सहयोग गर्ने व्यक्तिहरूलाई नै आज एउटा राष्ट्रिय अध्यक्षलाई नै पार्टीबाट निष्कासन गर्ने कुरो गर्नु यो दुःखद कुरो हो, यो दुर्भाग्य कुरो हो। र जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ त्यसरी नै हाम्रा श्रद्धेय अध्यक्ष मोहन ठाकुर र राजेन्द्र महतोज्यूको आजै को बैठकबाट उहाँले जब पार्टीबाट 4 जना नेतालाई निष्कासन गरिसकेको अवस्था जब न्युजमा आयो त्यस पछाडि फेरि बैठक बसेर पुनः उहाँ उपेन्द्र यादवलाई पनि हामीले स्पष्टीकरण सोधेकै थियौँ अनि त्यो आधारमा उहाँलाई पनि निष्कासन गरिएको हो। उपेन्द्र बाबुराम पक्षले उक्त कदम चाले लगत्तै महन्त राजेन्द्र पक्षले पनि कारबाही गरेको छ। अध्यक्ष महन्त ठाकुर पक्षको बैठकले अर्का अध्यक्ष उपेन्द्र यादवलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। 2077 साल वैशाख 10 गते राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी बीच एकीकरण गर्ने सहमति भएको थियो। प्रधानमन्त्री केपी ओलीले मन्त्रीमण्डल विस्तारको तयारी थाल्नु भएको छ। जसपाको महन्त राजेन्द्र समूह र राप्रपालाई सरकारमा सहभागी गराउन यति बेला मन्त्रीमण्डल विस्तार गर्न लागि हो। एक रिपोर्ट।
सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा मुलुकको प्रतिनिधि सभा विघटन भइसकेको छ। आगामी कार्तिक र मङ्सिरमा हुने गरी आम निर्वाचनको मिति पनि घोषणा गरिएको छ। प्रतिनिधि सभा विघटन र आम निर्वाचनको घोषणासँगै कामचलाउ हैसियतमा पुगेको वर्तमान ओली सरकारले भने मन्त्रीमण्डल विस्तारको तयारी थालेको छ। यसका लागि प्रधानमन्त्री ओलीले जसपाको महन्त राजेन्द्र समूह र रापरपासँग निरन्तर संवाद गरिरहेका छन्। 8 मन्त्रालय र 2 राज्य मन्त्री सहित जसपाको महन्त राजेन्द्र समूहले त्यस्तै केही महत्त्वपूर्ण मन्त्रालय सहित रापरपाले सरकारमा जाने तयारी गरेको बुझिन्छ। कामचलाउ हैसियतको चुनावी सरकारका प्रधानमन्त्रीले मनलाग्दी ढङ्गले मन्त्री परिषद विस्तार गर्नु लोकतान्त्रिक मान्यता विपरीत भएको राजनीतिक विश्लेषक श्याम श्रेष्ठको भनाइ छ। कामचलाउ सरकारले मन्त्रीमण्डल विस्तार नगर्नुपर्ने हो। न्यूनतम लोकतान्त्रिक नैतिकता, लोकतान्त्रिक संस्कृति पनि यस्तो खालको विस्तार गर्ने होइन। अब अहिले त देशमा यस्तो महामारी भइरहेको बेला छ, त्यो बेलामा मन्त्रीमण्डल त झन् चुस्त दुरुस्त पो पार्नुपर्ने हो। मन्त्रीमण्डल विस्तार गर्नुपर्ने होइन। तर अब केही दललाई खुसी पार्नको लागि, केही दलहरूको समर्थन तान्नको लागि यो खालको विस्तार भएको होला भनेर सम्झन्छु। कोरोना संकटमा चुस्त दुरुस्त तरिकाले काम गर्नुपर्नेमा राजनीतिक स्वार्थको लागि जम्बो मन्त्रीमण्डल बनाउन खोजेको भन्दै प्रधानमन्त्रीको आलोचना भइरहेको छ। महामारीमा आम जनताले अस्पतालमा बेड र अक्सिजन सिलिन्डर नपाएर ज्यान गुमाइरहेको बेला ओली सरकार आफ्नो दायित्व बिर्सेर मन्त्रीमण्डल विस्तारमा लागेको आरोप विपक्षी दलहरूले लगाइरहेका छन्। तर सत्तारूढ पार्टीका नेताहरू सरकार गैर जिम्मेवार भएको र अलोकतान्त्रिक तरिकाले चलिरहेको भन्ने विपक्षी दलहरूको आरोपलाई स्वीकार्न तयार छैनन्। सरकारलाई आफ्नो जिम्मेवारी राम्रोसँग ज्ञात रहेको नेकपा एमालेका नेता खगराज अधिकारीको भनाइ छ। मन्त्रीमण्डल विस्तार अहिलेको आवश्यकता भएको उहाँले दाबी गर्नुभयो। अब त चुनावमा जानु बाहेक अर्को विकल्प भएन। अब यो बिचमा पनि डे टु डे काम त गर्नु छ। 6-7 वटा मन्त्रालय त्यहाँ त्यत्तिकै बाँकी नै छन्, प्रधानमन्त्रीकै मातहतमा छन्, तपाईँले देख्नुभएकै छ। र अहिले पनि हामी सबैलाई समेटेर भरपर्दो विश्वासिलो चुनाव बनाऊ भनेर राष्ट्रिय सरकारको आह्वान गर्नुभएकै छ प्रधानमन्त्रीले। सबै आउनुहोस्, राष्ट्रिय पार्टीहरू आउनुहोस्, स्वतन्त्र सांसदहरू पनि आउनुहोस्, सरकार बनाऊ भन्नुभएकै छ नि त। हामी सरकारमा सहभागी त सबैलाई भनेका छौँ नि हामीले त। सबै हाम्रो विनम्रतापूर्वक आग्रह छ, प्रमुख प्रतिपक्ष माओवादी पनि आओ सरकारमा भन्ने छ नि हाम्रो त। किन अब अरू मात्रै भन्ने? मुलुक कोरोना महामारीले आक्रान्त बनिरहेको र संसद विघटन भई आम चुनाव घोषणा भइसकेको बेला मन्त्रीमण्डल विस्तार गर्नु कुनै पनि कोणबाट उचित देखिँदैन। तर ओली सरकार भने मन्त्रीमण्डल विस्तार अहिलेको आवश्यकता भएको तर्क गरिरहेको छ, जसको क्षति सत्तारूढ पार्टीले आगामी चुनावमा बेहोर्नुपर्ने निश्चित छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणका बीच नेपालमा ब्ल्याक फंगस अर्थात् कालो ढुसी भएका बिरामीको संख्या बढ्दै गएको छ। कोरोना संक्रमणभन्दा पनि संक्रामक रहेको कालो ढुसी रोग बढ्दै जाँदा भयावह रूप लिन सक्ने भन्दै चिकित्सकले सचेत गराएका छन्। एक रिपोर्ट। भारतको नयाँ दिल्लीमा कोरोना महामारी पश्चात जुन कोरोनाका बिरामीहरूमा कालो ढुसी अर्थात् ब्ल्याक फंगसको भएका बिरामीहरूको संख्या बढ्दै जाँदा त्यहाँ महामारी नै घोषणा गरिसकेको अवस्था छ र पछिल्ला दिनमा नेपालमा पनि यस्ता बिरामीहरूको संख्या बढ्दै गइरहेको छ। आखिर के हो त कालो ढुसी? भारतको राजधानी नयाँ दिल्लीमा कोरोना संक्रमितहरूमा अत्याधिक मात्रामा म्युकोरमाइकोसिस अर्थात् ब्ल्याक फंगसको समस्या देखिएपछि यसलाई महामारीको रूपमा घोषणा नै भइसकेको छ। पछिल्लो समय नेपालमा पनि कोरोना संक्रमितहरूमा म्युकोरमाइकोसिसको समस्या बढ्दै गएको छ। पछिल्लो केही दिनदेखि नेपालमा पनि 12 जनामा यस्ता समस्या देखा परिसकेका छन्। बिरामीहरूमा अनुहारमा अत्याधिक दुखाइ, आँखामा समस्या तथा अनुहार सुन्निने लगायतका समस्या बिरामीहरूमा देखा पर्दछन्। आँखा दुख्ने हुँदाले आँखाको जुन जुन छ भित्रको घेरी सब बाहिर आउला जस्तो हुन्छ क्या, त्यो बाहिर आउला जस्तो हुने एकदम दुख्ने त्यस्तो खालको हुन्छ। अत्यन्त पीडादायक उक्त रोगको उपचार पनि निकै झन्झटिलो र महँगो भएको बिरामीका आफन्त बताउँछन्। दैनिक लाखौं खर्चेर पनि सहजै उपचार पाउने अवस्था नभएको भन्दै यस रोगले महामारीको रूप नलिँदै सजग हुनुपर्ने उनीहरू बताउँछन्। 4 जना यहाँ आउनुभएको छ रे मामापछि। यहाँ चाहिँ फर्स्ट केस भएर चाहिँ हामीले अब वरिपरि भएको मेडिसिनहरू पायो।
अरू बिरामीहरूले औषधि नपाएर बिचरा भौतारिरहनुपर्छ कि दुईटा पिसिआरकोलाई हामी झापाबाट सुर्खेतबाट धनगढीबाट पनि एक किसिममा मगाएको त्यस्तो पनि दुईटा गरेर पनि औषधि दुःख पायौँ। इन्डियाको हामीले बरेलीबाट इन्डियाको लखनऊबाट दिल्लीबाट पनि ल्याउने कोसिस गर्दाखेरि सम्भव भएन, साह्रै दुःख पाइएको। त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल तथा नर्विक अस्पतालमा यस्ता बिरामीको उपचार भइरहेको छ। काठमाडौँ शिक्षण अस्पतालमै मात्रै 4 जनाले यस्ता समस्या लिएर आइसकेका छन्। कोभिड व्यवस्थापनमा रहनुभएका आइओएमका सहप्राध्यापक एवं छातीरोग विशेषज्ञ डाक्टर निरज बमका अनुसार नेपालगञ्जका 1 जना, काठमाडौँको 3 जनाको अस्पतालमा उपचार भइरहेको छ। संक्रमितहरूमा स्टेरोइड र टोसिलिजुमाब इन्जेक्सनको अत्याधिक प्रयोग गर्दा रोग प्रतिरोध क्षमता घटाइने भएकोले ती औषधिहरूको प्रयोग गरिएका संक्रमितहरूमा यस्तो समस्या बढी देखिएको र आगामी दिनमा यसले महामारीको रूप लिन सक्ने भन्दै चिन्ता व्यक्त गरे। ब्ल्याक फंगस चाहिँ एउटा महामारीको रूपमा आउन सक्ने टड्कारो सम्भावना छ र यसलाई एकदम सतर्कतापूर्वक नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले पनि हेरेको अवस्था छ र हामी कहाँ शिक्षण अस्पतालमा अहिले 2 जना पहिल्यै हुनुहुन्थ्यो, 1 जनाको अपरेसन भइसकेको छ र 1 जना हिजो राति फेरि आउनुभएको छ। उहाँ पिसिआर नेगेटिभ भइसकेपछि पनि अस्पतालमा उपचार गरेर फर्केको बिरामी हो, ललितपुरबाट आउनुभएको छ। तसर्थ अब यो चाहिँ हाई अलर्टको अवस्था हो। म्युकोरमाइकोसिस एक प्रकारको दुर्लभ संक्रमण हो जसले बेलैमै निदान र उपचार नभए बिरामीको मृत्यु समेतको जोखिम रहेको छ। अहिलेसम्म 12 जनामा यस्ता समस्या देखा परे तापनि सरकारको प्राथमिकतामा भने पर्न सकेको छैन। अहिले यस्ता समस्या देखा परेका बिरामीहरूलाई विशेष गरी उपचारमा समस्या भइरहेको छ। तर सरकार भने कोभिड महामारीको जस्तै डाटा सङ्कलन गर्नेतर्फ मात्रै ध्यान केन्द्रित भएको छ। खासै त्यति प्रयोगमा आउने औषधि होइन, धेरै आवश्यक पर्थेन। त्यो कारणले हामीसँग बजारमा पनि त्यति उपलब्ध थिएन, यो साँचो कुरा हो। र बजारमा नभए पनि हामीले कालाजारमा प्रयोग गर्ने औषधि हो। कालाजार आफैमा बिरलै हुँदै गएको इलिमिनेसनको फेजमा गएको डिजिज हो, त्यसको औषधि हामीसँग एकदम थोरै हुन्छ। कोरोना संक्रमण पश्चात उक्त बिरामीहरूमा यस्ता समस्या देखा परेका छन्। संक्रमित बाहेक अङ्ग प्रत्यारोपण गरिएका, क्यान्सरको उपचार गराइरहेका बिरामी, मृगौला सम्बन्धी समस्या भएका दीर्घ बिरामीमा पनि म्युकोरमाइकोसिसको जोखिम हुने चिकित्सक बताउँछन्। लाखौं रुपियाँ खर्चेर समेत औषधि उपचार नपाउने अहिलेको अवस्थामा सरकारले तत्काल यस रोग निवारणका लागि पहल गर्नु आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथमा सृजना कार्की, टेकु, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHOले चीनको सिनोवाक कोभिड खोप आपतकालीन उपयोगका लागि अनुमोदन गरेको छ। सिनोफार्मपछि WHOबाट अनुमति प्राप्त गर्ने यो दोस्रो चिनिया खोप हो। यसले कोभ्याक्स कार्यक्रममा सफलताका लागि ढोका खोलेको छ। नयाँ खोपले अनुमति पाएसँगै खोप अभाव भएका देशको पहुँच पुग्ने विश्वास गरिएको छ। विश्व स्वास्थ्य संगठनले अहिले मान्यता दिए पनि यो खोप विभिन्न देशहरूले प्रयोग गर्दै आइरहेका थिए। 18 वर्षभन्दा माथिकालाई निर्धक्कसँग खोप लगाउन सकिने संगठनको भनाइ छ। अब खेलकुद समाचार। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश भएको आज 20 वर्ष पुरा। हत्याकाण्डका 20 वर्ष पुरा हुँदा पनि वास्तविकता रहस्यको गर्भमै। जनता समाजवादी पार्टीमा निष्कासनको होडबाजी। उपेन्द्र यादवद्वारा अध्यक्ष महन्त र राजेन्द्र सहित 4 नेतालाई निष्कासन। महन्तद्वारा उपेन्द्र यादव पनि निष्कासित। कोरोना संक्रमणका बीच नेपालमा ब्ल्याक फंगस अर्थात् कालो ढुसीको संक्रमण बढ्दो। अवस्था भयावह हुन सक्ने चिकित्सकको चिन्ता। विश्व स्वास्थ्य संगठनद्वारा चीनको सिनोवाक कोभिड भ्याक्सिनलाई आपतकालीन प्रयोगका लागि अनुमति प्रदान। 18 वर्ष माथिकाले खोप लगाउन सक्ने। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।